दर्शकबिन नमस्कार लामो समयदेखि पहिचानको मुद्दामा र विशेष गरी मगर एवं आदिवासी जनजातिहरुको हकको लागि आवाज उठाउँदै आउनु भएका एकजना प्रहार मगर योद्धा शिवलाल थापा अहिले विज्ञान तथा प्रविधि मन्त्री बन्नुभएको छ राष्ट्रिय जनमुक्ति पार्टी हुँदै राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिकका केन्द्रीय अध्यक्ष समेत रहनुभएका माननीय मन्त्री शिवलाल थापा अहिले नेपाल सरकारको उच्च ओहदाको मन्त्री बन्नुभएको छ के छ अब पहिचानको मुद्दामा अथवा मगर आदिवासी जनजातिहरूको हक हितको लागि उहाँले कस्तो आवाज उठाउँदै आउनुभएको छ उहाँको पार्टी अब कसरी अघि बढ्छ र उहाँको आगामी दिन कसरी अघि बढ्छ यी लगायतका विषयमा आज हामी छलफल गर्नेछौँ यहाँलाई स्वागत छ हस् धन्यवाद र बधाई पनि छ हस् धन्यवाद के छ अहिले कसरी दिन चलिरहेको छ कसरी अघि बढ्नु भएको छ अहिले त भर्खरै आफ्नो मन्त्रालयमा गएर पदभार ग्रहण गर्ने मौका पाएको छु र हिजो मात्रै पहिलोपटक म आफ्नो मन्त्रालयमा गएर सामान्य कामहरू र चाहिँ नि सचिव भनौँ न मन्त्रालयको सचिवसँग अलिकति त्यहाँको गतिविधिको बारेमा जानकारी लिने काम गरेँ र अहिले खासै के भएको छ भने म एउटा दुःखले चाहिँ नि दुईवटा सानसाना कोठाहरू लिएर बसिरहेको अवस्था थियो अब अहिले मन्त्री भएपछि अलि कोठाले पुगेन मलाई सुरक्षा गार्डहरू अब 14 जना त नेपाली सेनाको बस्ने र अब 1 जना प्रहरी सही साथ उहाँहरू बस्नुपर्ने अनि त्यसपछि हाम्रो गाडी चालक पनि बस्नुपर्ने भएको हुनाले बस्ने ठाउँकै अभाव भएर त्यो डेरा खोज्दा खोज्दा 2-3 दिन समय त्यतातिर लाग्यो र अहिले बल्ल बल्ल हिजो मात्रै एक ठाउँमा यो चाहिँ काठमाडौँको चपली हाइट भन्ने ठाउँमा डेरा पायो र त्यहाँ चाहिँ नि हतार हतार आज चाहिँ नि सर्दैछु म र विशेष यति खालको यही हो तपाईँलाई लाग्थ्यो मान्छेज्यू म नेपाल सरकारको मन्त्री बन्छु भन्ने त्यो कहिले काहीँ सोच्नु भएको थियो अथवा कतिलाई भन्नु भएको थियो होइन राजनीति गरिसकेपछि मान्छेले किन राजनीति गर्छ किन सङ्गठन गर्छ किन पार्टीहरू खोलेर चाहिँ यसरी बस्छन् सङ्गठन गर्छन् भन्दाखेरि राज्य सत्तामा पुग्नुको लागि गरिन्छ त हामी एउटा राजनीतिक कर्मी भएको हैसियतले अब राजनीतिमा असम्भव भन्ने कुरा त केही पनि छैन त्यसो भएको हुनाले मैले सोचेको थिएँ यो मन्त्री मात्रै होइन म यो मुलुकको चाहिँ प्रधानमन्त्री बन्छु एक दिन यो मुलुकलाई हाँक्छु र नेपाली जनतालाई यहाँका आदिवासी जनजाति दलित महिला मुस्लिम मधेसी अल्पसङ्ख्यक सीमान्तकृत जो छन् अब उहाँहरू सबैलाई राज्य सत्तामा पुर्याउँछु म एउटा सम्भारको रूपमा अगाडि जान्छु भनेर मैले सोचेको थिएँ र मलाई थाहा थियो म एक दिन चाहिँ मन्त्री त सामान्य राजनीति गरिसकेपछि मन्त्री त सामान्य हुन्छु भन्ने मलाई लागेको थियो र त्यही आधारमा मैले यो सरकारलाई समर्थन गरेको पनि हो केपी अब उहाँहरूले हामीले मन्त्री दिन पऱ्यो भनेर लम्बसरी पर्न गएको पनि थिएन कुनै बिन्ती पत्र चढाएको पनि होइन तर पनि अब वर्तमान परिस्थितिमा मुलुकलाई आवश्यकता पऱ्यो र सरकारलाई पनि तपाईँहरूको आवश्यकता पऱ्यो तपाईँहरूको दललाई पनि र सरकारमा आउनु पऱ्यो भन्ने आग्रह भयो र पार्टीले निर्णय गरेर मलाई सरकारमा पठाएको थिएँ भनेपछि अहिलेसम्म मन्त्रालय बल्ल पुग्नु भएको छ मन्त्रालयमा भर्खरै पुगेको छु र त्यो मन्त्रालयभित्र अझै चाहिँ नि अब हिजोका विगतका दिनहरूमा के कति काम रोकिएर बसेको अवस्था छ के कति काम सम्पन्न भयो यसले के गरिराखेको अवस्था छ अब त्यो चाहिँ बुझ्न बाँकी छ अब त्यो बुझेपछि म सम्बन्धित सचिव लगायतका कर्मचारीहरूसँग सल्लाह गरेर अनि चाहिँ नि अब अगाडि बढ्ने विचार गरेको छु अलिकति आम दर्शकलाई र हाम्रो श्रोतालाई भन्दैछ न शिवलाल थापा हो चाहिँ को अहिले हामीले मान्ने मन्त्री भएका छौँ होइन यहाँको राजनीतिक पृष्ठभूमिदेखि तपाईँको बाल्यकालदेखि अलिकति भनिदिनुहोस् न को हो शिवलाल थापा अब शिवलाल थापा भन्ने त्यो व्यक्ति हो जसले आफ्नो विद्यार्थी
जीवन देखिने मैले राजनीतिमा चासो राख्ने व्यक्ति हुँ र 2028 सालमा मैले एसएलसी पास गरेँ र त्यसपछि 29 र 30 सालमा मैले वीरेन्द्र कलेज जो वीरेन्द्र क्याम्पस भारतको चितवनमा छ त्यहाँ चाहिँ अध्ययन गरेँ र तत्पश्चात मैले अब चाहिँ बीए चाहिँ आदिकवि भानुभक्त क्याम्पस तनहुँको दमन विभागको मैले उत्तीर्ण गरेँ बीए र डिग्री चाहिँ मैले प्राइभेटमा दिएँ अब तत्पश्चात म चाहिँ नि शिक्षक पेसामा म एउटा निम्न स्तरको व्यक्ति हुँ र मैले शिक्षकको रूपमा काम पनि गर्दै आएँ र 2056 सालको निर्वाचनमा आम निर्वाचनमा पार्टीले मलाई उठ्ने सल्लाह दिनुभयो र म शिक्षकको जागिर छोडेर 55 सालमा आफ्नो चाहिँ निवृत्त भरण लिएर चाहिँ म 56 सालमा राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट तनहुँ जिल्ला क्षेत्र नम्बर 2 उम्मेदवार भएँ र त्यस तत्पश्चात अब चाहिँ 2067 म केन्द्रीय सदस्यको रूपमा राष्ट्रिय जनमुक्ति पार्टीमा दोस्रो महाधिवेशनपछि म केन्द्रीय सदस्य केन्द्रीय समितिमा र चौथो महाधिवेशनमा चाहिँ म केन्द्रीय उपाध्यक्ष भएँ वरिष्ठ केन्द्रीय उपाध्यक्ष भएँ र यसरी चाहिँ एउटा राजनीतिमा चासो राख्दै आएँ र त्यसको साथसाथै राजनीतिसँग मैले के कुरोलाई पनि जोडेँ भन्दाखेरि सामाजिक क्षेत्रमा विशेष गरेर आदिवासी जनजातिहरूमध्ये सबैभन्दा ठुलो सङ्ख्यामा रहेको मगरहरूको एउटा चाहिँ सङ्गठन नेपाल मगर सङ्घमा म चाहिँ 2035 सालदेखि म चाहिँ त्यसमा लगनशील भएर काम गर्दै आएँ जिल्ला स्तरमा र हुँदाहुँदै 2050 सालमा नेपाल मगर सङ्घको 5 महाधिवेशन दाङ जिल्लामा भयो त्यो महाधिवेशनमा म चाहिँ नेपाल मगर सङ्घको केन्द्रीय महासचिव भएर निर्वाचित भएर मैले लगभग झन्डै 3 काम गरेँ 5 कार्यकाल मैले पुरा गरेँ र त्यसपछि अब अलिकति साहित्यिक क्षेत्रमा पनि मेरो चासो थियो र साहित्यिक क्षेत्रमा भन्दा पनि नेपाली साहित्यमा भन्दा पनि यो मगर साहित्यमा मेरो चासो भएको हुनाले मैले झन्डै आधा दर्जन जति किताब पनि प्रकाशित गरेको छु कविताहरू कथाहरू निबन्ध र मगर भाषामा निबन्ध लेख्ने पहिलो व्यक्ति मै हुँ अहिले मेरो मिरिक भन्ने एउटा निबन्ध छ त्यो पहिलो निबन्ध हो मगर साहित्यमा र यसरी चाहिँ नि त्यो क्षेत्रमा पनि मैले काम गरेँ र सामाजिक क्षेत्रमा अरू कामहरू के गरेँ भन्दाखेरि विशेष गरेर अब तनहुँ जिल्लामा मैले खानेपानीको म अध्यक्ष भएर काम गरेँ त्यसपछि सामाजिक यो चाहिँ नि सेतीगङ्गा समाज सेवा समिति भन्ने संस्था खोलेर त्यसको नेतृत्व गरेँ त्यसपछि अब निवृत्त शिक्षक समूह म त एउटा निवृत्त शिक्षक भइसकेँ निवृत्त शिक्षक समूह तनहुँको सचिव भएर काम गरेँ र यो हुँदा हुँदै मैले के सोचेँ भने आदिवासी जनजातिहरूको सङ्गठन काठमाडौँमा मात्र सीमित भयो त्यसलाई जिल्ला जिल्लामा पनि सांगठनिक रूपबाट अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्यो र मैले तनहुँ जिल्लामा पहिलोपटक चाहिँ नि यो आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद भन्ने म काठमाडौँमा आएर यहाँबाट सल्लाह गरेको मैले चाहिँ र तनहुँमा गएर म संस्थाको अध्यक्ष भएर काम गरेँ र यसरी सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा अनि त्यसपछि गएर तपाईँको साहित्यिक क्षेत्रमा मैले काम गर्दै आएको व्यक्ति हुँ र अहिले जब पछिल्लो चरणमा आएर अब राष्ट्रिय जनमुक्ति पार्टी जुन थियो त्यसले 2037 सालमा भएको आम निर्वाचनमा राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट हामीले 2 सिट प्राप्त गऱ्यौँ र पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा भयो
आन्तरिक प्रतिस्पर्धामा मैले सबैलाई उछिनेर म चाहिँ सभासद भएर 2026 सालमा चाहिँ संविधान सभामा गएँ, दोस्रो संविधान सभामा। र त्यहाँ गएपछि माघ 2070 साल माघ 8 गते हाम्रो शपथ ग्रहण भयो। त्यसपछि त्यसपछि शपथ ग्रहण भएपछि माघ 8 गतेपछि पहिला सुरु त माघभरि हामीले यो नयाँ अनुभव चाहिँ कस्तो हुँदोरहेछ भने त्यो सिक्ने समय लाग्यो हामीलाई। फागुन लागेपछि मलाई के लाग्यो भन्दाखेरि म त नेपाल मगर सङ्घको पूर्व महासचिव पनि हुँ, सभासद मात्र होइन, आदिवासी जनजाति महासङ्घसँग आबद्ध एउटा व्यक्ति पनि हुँ। र अब पिछडिएको समुदाय वर्ग लिङ्गको चाहिँ प्रतिनिधित्व गर्ने व्यक्ति पनि हुँ, त्यसरी मैले केही गर्नुपर्छ। र नेपाल मगर सङ्घले र सिङ्गो मुलुकभरिका मगरहरूले शिवलाल थापा संविधान सभामा पुग्यो र संविधान सभामा संविधान लेख्ने क्रममा पनि उसको भूमिका महत्त्वपूर्ण रहन्छ। र अर्को कुरा व्यवस्थापिका संसदमा पनि उसको कुरा उसको भूमिका राम्रो रहन्छ भन्ने अपेक्षा गरेको जस्तो मैले महसुस गरेँ। लखन थापा मगरलाई व्यवस्थापिका संसदमा मैले शून्य समयमा चाहिने कुरा राखेँ। लखन थापा मगरलाई नेपालको प्रथम सेट घोषणा गरियोस् भनेर चाहिँ सरकारले घोषणा गर्नुपर्छ भनेर कुरा राखेँ। अब त्यो कुरा त राखेँ मैले जोडतोडसँगै राखेँ, तर त्यसमा कसैले समर्थन पनि गरेन, विरोध पनि गरेन, केही प्रतिक्रिया आएन। अनि मैले अरूले त गरेनन् गरेनन्, अहिले संविधान सभाभित्र 21 मगर हामी सभासदहरू छौँ, त्यसमध्ये 21 नउठाए पनि 1-2 मगरहरूले त राम्रो कुरो राख्नुभयो अथवा बेठिक भयो त मैले राखेको र केही प्रतिक्रिया त आउनु पर्थ्यो यही आयो। नआएपछि मलाई कता कता दुःख लाग्यो। अनि त्यसपछि 71 साल चाहिँ जेठमा गएर फेरि मैले 3-4 महिनापछि व्यवस्थापिक संसदमा विशेष समय लिएर मैले चाहिँ फेरि त्यही कुरालाई उठाएँ। लखन थापा मगर भनेको चाहिँ नि नेपालमा जाने राणा शासनको विरुद्धमा जसले चाहिँ नि जनआन्दोलन गर्यो, जनतालाई सङ्गठित गर्यो, जसले चाहिँ नि एउटा जाने शासनको विरुद्धमा एउटा चाहिँ आफ्नो ज्यानको पनि बलिदान दियो, त त्यस्तो व्यक्तिलाई नेपालको प्रथम सहित घोषणा गर्नुपर्छ। र नेपाल सरकारले चाहिँ नि यही सरकारले सुशील कोइरालाको सरकारले प्रथम सहित जुनसुकै हालत पनि गर्नुपर्छ भनेर मैले चाहिँ नि त्यो बोलेँ। पहिलोपटक बोल्दाखेरि त कसैले केही भनेन, दोस्रो पटकसम्म बोल्दाखेरि पनि न मगर सभासदहरूले कुनै प्रतिक्रिया जनाए, न चाहिँ कुनै आदिवासी जनजाति सभासदहरूले कुनै प्रतिक्रिया दिए, न त गएर आदिवासीहरूले त दिने कुरै पनि भएन। अब त्यो भइसकेपछि मलाई त अलिकति अचम्म र अनौठो लाग्यो। र मैले के गरेँ भन्दाखेरि अब भएन, अब केही गर्नुपर्छ, यो चाहिँ नि संविधान सभाभित्र मगरहरूलाई त एउटा सङ्गठित गर्न पऱ्यो भन्ने लागेर मैले मगर सभासद समूह भन्ने गठन गरेँ। त्यो भित्रै यो चाहिँ नि BICC हलभित्रै मैले चाहिँ त्यो समिति गठन गरेँ, मगर सभासदहरूलाई जम्मा गरेर। अनि चाहिँ नि नेतृत्व त अब तपाईँहरू ठुला दलको नेपाली काङ्ग्रेस, एमाले, एकीकृत माओवादीका सभासद साथीहरूले यसको नेतृत्व लिनुहोस्, मगर सभासद समूहको हाम्रो चाहिँ यो संस्थाको नेतृत्व लिनुहोस् भनेर मैले उहाँहरूलाई आग्रह गरेँ। तर उहाँहरू कोही पनि बस्न चाहनु भएन। नेपाल मगर सङ्घमा तपाईँ लामो समयदेखि काम गर्नुभएको महासचिव पनि भएको हुनाले तपाईँकै नेतृत्वमा हामीहरू छन्, ठुलो दल र सानो दल नभन्नुहोस्, तपाईँले जति हाम्रो विजय छैनन् अब तपाईँहरूको तपाईँको पछि लाग्छौँ भनेर उहाँहरूले भन्नुभयो। अनि मैले हुन्छ त नि सबैको त्यो विचार छ भनेर मैले संयोजकको रूपमा काम गरेँ। र पहिलो बैठकमा मैले उहाँहरूलाई के भने भने व्यवस्थापिका संसदमा मैले 70 सालमा पनि लखन थापालाई प्रथम सहित घोषणा गरेछु भन्ने प्रस्ताव राखेँ, तपाईँहरूले प्रतिक्रिया दिनु भएन। अनि
दोस्रो पटक 71 सालमा पनि जेठमा पनि मैले एक दिनै कुरा राखे तै पनि तपाईहरुबाट कुनै प्रतिक्रिया आएन अनि यो तपाई हामीलाई मगरसँग माया छैन कि आफ्नो जातिप्रति विश्वास छैन कि र यो हाम्रो पुर्खा जसले चाहिँ नि त्यत्रो बलिदान दियो यो मुलुकमा र त्यस्तो व्यक्तित्वलाई हामीले नसम्झिने आज नेपालको इतिहासमा हेर्ने हो भने नेपालको प्रथम शहीद को हुन् भनेर भन्दाखेरि आज लखन थापा मगर हुन् भनेर अनि सामान्य ज्ञानमा पनि लेखिएको छ